सियारी गाउँपालिकाको वडा नम्बर 3 ग्रामीण बस्तीले भरिएको वडा हो। यहाँका बासिन्दाको मुख्य पेशा भनेको कृषि नै हो। मत्स्यपालन, पशुपालन, दुग्ध उत्पादन तथा अन्नबाली र तरकारी उत्पादनमा यहाँका किसानहरू आबद्ध रहेका छन्। रूपन्देही जिल्लाको मध्य भागमा भएर बग्ने तिनाउ नदीको पश्चिमतर्फ रहेको यस ओडामा जनप्रतिनिधिहरूको सक्रियतामा विभिन्न योजनाहरू छनौट गरी कार्यान्वयन गरिएको छ। यहाँका नागरिकको जीवनस्तर माथि उठाउन ओडा समितिले तय गरेका योजनाहरू प्रभावकारी र सफल भएका छन्। हामी यहाँ प्रतिनिधि भएर आइसकेपछि यहाँका बाटाघाटाहरू साह्रै साँघुरो थियो। साँघुरोलाई हामीले सर्वप्रथम चाक्लो गरेर यानि कि 30 फुटदेखि 40 फुटसम्म गराएर उच्च स्तरीय ग्रेभल गऱ्यौँ र सबै बाटाघाटाहरू अहिले पिच पनि त्यही स्तरमा भएका छन् र गाउँपालिकाको अब कार्यालयहरू पनि हाम्रो देखिराख्नु भएको छ। अनि पूर्वाधारको बारेमा अब एकदम थोरै बाँकी रहेछ हामीलाई पिच गर्नलाई, अब त्यो पनि हुनेछ। र स्वास्थ्यको बारेमा भन्नुहुन्छ भने हाम्रो यहीँ हर्नहिया सब हेपु जुन थियो त्यसलाई हामीले चाहिँ एउटा एम्बुलेन्स पनि खरिद गरियो। अनि त्यसपछि त्यहाँ के भन्छन् त्यो बर्थिङ सेन्टर पनि सुरु गरियो। अनि त्यसलाई हामीले बर्थिङ सेन्टरको साथसाथै भित्रका तमाम दुनियाँभरका चाहिँ त्यो के भन्छन् अब ल्यापटपहरू के दुनियाँदारी ल्याइयो, मेसिनहरू ल्याइयो। अहिले चाहिँ त्यो पनि स्वास्थ्यको बारेमा र प्रत्येक स्वास्थ्यका चाहिँ बुथहरू सब हेपोलाई पनि हामीले त्यस्तै गरेर अगाडि बढाएका छौँ। सियारी गाउँपालिकाको कार्यालय समेत यही ओडामा रहेको थियो। पूर्वाधार विकासको क्षेत्रमा यस ओडामा सडक पूर्वाधार निर्माणको कार्यले फड्को मारेको छ। कच्ची सडक, पुल कल्भरको अभावका कारण वर्षातको समयमा हिँडडुल गर्न समेत जटिल रहेको यस ओडामा पछिल्लो समयमा सडक पूर्वाधार निर्माणले तीव्रता पाएको छ। पक्की सडक निर्माण, स्तरीय ग्राभेल निर्माणले स्थानीयवासीको दैनिकीलाई सहज बनाएको छ। पहिलाको अवस्था चाहिँ एकदम बिग्रेको थियो सर। लगभग 2-3 इन्ची, 4 इन्ची, 5 इन्ची हिलो थियो। यहाँबाट चाहिँ एकदमै अवस्था खराब थियो। यहाँ चाहिँ बाटोघाटो पनि राम्रो थिएन। यहाँबाट चाहिँ जन्ती जाने बेलामा कुनै काम गर्दाखेरि यहाँ अन्त जङ्गथातिरबाट जानु पर्थ्यो। यहाँ गाडी आउन सक्ने थिएन। अहिले यहाँ चाहिँ अहिले चुनाव भएपछि यहाँको विकास धेरै भयो। यहाँ बस पनि आउन थाल्यो। अनि यहाँको चाहिँ यो पिच पनि भयो। अनि यहाँ गाडी पनि आउन थाल्यो। विद्यालय पनि राम्रो भयो, यहाँ चलिरहेछ। र स्वास्थ्य चौकीहरू पनि, अस्पताल पनि राम्रो भयो। त्यहाँ एम्बुलेन्स पनि भयो। सेवा सुविधा धेरै भयो यहाँ। र यो विद्युतीकरण पनि एकदमै राम्रो भयो। टोलमा चाहिँ विद्युत पुर्यायो, ट्रान्सफर्मर पनि लाग्यो। र चाहिँ यो सिँचाइको सुविधा पनि धेरै भयो। सिवानभरि चाहिँ पानी पाइनै छ, बोरिङ अवस्था राम्रो भयो। र खाने पानी पनि घर घरमा छ। एक घर एक खाने पानी तयार छ। र हाम्रो चाहिँ यहाँ सबभन्दा राम्रो यो बाटोघाटो राम्रो भयो। पुल पेलेसा पनि बने, आउजा पनि राम्रो भयो, शिक्षा पनि राम्रो चलिरहेछ। विकास निर्माण र जनताको सेवालाई मुख्य रूपमा ध्यान दिँदै आएका जनप्रतिनिधिहरू नागरिकको सुख दुःखमा समेत सहभागी हुँदै आएका छन्। यहाँ जनताको सेवाका लागि जनप्रतिनिधिहरूले कुनै कसर बाँकी नराखी सेवा प्रवाह गरिरहेका छन्। हजुरहरूले प्रत्येक टोलमा गएर बुढापाखा साथीहरूसँग सोधे पनि हुन्छ कि हजुरको 8 फिट बाटो, 10 फिट बाटो, पुरै हिलो बाटो थियो, हिँड्नै नसक्ने। अब हजुरको
हाम्रो कुरमार वडा नम्बर 3 अन्तर्गतकै कुरमार टोलमा यहाँ यस्तो अवस्था थियो कि कुनै चेलीबेटी यदि चाहिँ प्रस्तुति गराउन पर्यो भने यहाँ गाडी नै आउन सके थिएन। हामी सुगम भएर पनि एकदम दुर्गम महसुस गरिरहेका थियौँ, दुर्गममा थियौँ। अब त्यो जङ्गहत्था गाउँमा लगेर चाहिँ एम्बुलेन्समा चढाउनु पर्थ्यो। जन्ती आएको बेलामा त्यही चाहिँ दुलहीलाई चढाउन पर्थ्यो। त्यस कारणले यहाँका बालबालिका यदि विद्यालय जानु पर्यो भने त्यो बस जङ्गहत्थामा गएर चढाउनु पर्ने थियो। अब अहिले त के भयो भने हाम्रो पूर्वाधारको आधारमा तपाईको सियारी गाउँपालिकाले एउटा मापदण्ड नै बनायो। अब यो हाम्रो हरसिउरी चोकदेखि जङ्गहत्था कुरमार हुँदै गाउँपालिका हुँदै सुदोधन जोड्ने पहुँच मार्ग भैलुभुजाको नाली सहितको 44 फिट बाटो निर्माण गर्यो। एक बस्ती जोड्ने अर्को बस्तीसम्म नाली सहितको 34 फिट बाटो निर्माण गर्यो। गाउँभित्र तपाईको अहिले देखिराख्नु भएछ, प्रत्येक टोलमा गएर हेर्नुस्। अब कुनै टोलमा हामी पिसिसी गरेर भ्याइसकेछौँ। कुनै टोलमा हाम्रो 20%, 10%, 5% मात्र बाँकी छ पिसिसी गर्न। किनभने घरबाट निस्कने बित्तिकै उसलाई हिलो कुच्न नपरोस्। सियारी गाउँपालिका वडा नम्बर 3 समुद्र सतहदेखि 156 मिटर उचाइमा रहेको छ। यस वडाको पूर्वमा तिनाउ नदी, पश्चिममा सियारीको वडा नम्बर 4 र 5, उत्तरमा सियारीको 7 र दक्षिणमा सियारीको वडा नम्बर 2 रहेको छ। यस वडाको अधिकतम तापक्रम 43 डिग्री र न्यूनतम तापक्रम 5 डिग्रीसम्म रहेको छ। यस वडामा जङ्गहत्था मावि, जनज्योति निमावि, ज्ञानोदय निमावि, इस्लामिया मद्रासा, सरस्वती निमावि रहेका छन्। त्यसै गरी बाल विकासतर्फ सोहरत बाल विकास केन्द्र, बोहरवा जानकी बाल विकास केन्द्र भैसखादर, जनज्योति बाल विकास केन्द्र कुरमार, केकडामान बाल विकास केन्द्र रहेका छन्। विद्यालयको शैक्षिक विकासमा वडाले विशेष ध्यान दिएको छ। अहिले प्रत्येक विद्यालयहरूमा वडाले मोटर र ट्याङ्की शौचालय प्रयोगको निम्ति गराइदियो सबै विद्यालयमा। र कुनै पनि विद्यालयमा त्यस्तो कम्प्युटरहरू, इन्टरनेटहरू थिएन। अनि एउटा फोटोकपी मेसिन हुन्थेन। हामीलाई टाढा जानु पर्थ्यो, छपिया, बेथरी यस्ता ठाउँमा फोटोकपी गराउन जान पर्थ्यो। अहिले प्रत्येक विद्यालयमा कम्प्युटर अनि इन्टरनेट जडान भइसकेको अवस्था छ। र त्योभन्दा पहिला विद्युतीकरण सबै विद्यालयमा भइसकेको छ। प्रत्येक विद्यालयले विद्युतीकरण गरिसकेको छ। र खेल मैदानहरूमा पनि विशेष चासो दिएको छ। अहिले सबै विद्यालयहरूको खेल मैदान राम्रो भएको छ। विद्यार्थीहरूलाई प्रत्येक शुक्रबार अतिरिक्त क्रियाकलाप भइरहेको छ। र साथसाथै प्रत्येक वर्ष शैक्षिक महोत्सव हुने गरेको छ यहाँ, जसले गर्दा यहाँका विद्यार्थी भाइ बहिनीहरू र शिक्षकहरूमा पनि एउटा प्रतिस्पर्धाको भावना जागेको छ। र शैक्षिक उन्नयनको विषयलाई लिएर यसले ठुलो मद्दत गरिरहेको छ। र अहिले नयाँ कार्यक्रम जुन हाम्रो दिवा खाजा कार्यक्रम सञ्चालन भयो, यसबाट विद्यार्थीहरूलाई पनि विशेष हौसला मिलेको छ। हाफटिफिनपछि भाग्ने प्रचलन घटेको छ। अहिले विद्यार्थीले दिनभरि, अब कोही विद्यार्थीहरू पैसा नल्याउने, टाढाबाट पढ्न आउने, उनीहरूलाई खाना अनि भोक लाग्थ्यो, हाफटिफिनपछि भाग्थ्यो। त्यो अहिले भाग्ने प्रवृत्ति हटेछ र बच्चाहरूले राम्रोसँग नास्ता गरेर अर्को टाइम पनि हाफटिफिनपछि पनि राम्रोसँग पढेर जाने र उसको पोषणलाई पनि प्लस
गरेको छ। बालबालिकाहरू शिक्षाबाट वञ्चित नहुन् भन्ने उद्देश्यका साथ वडा समितिले विभिन्न अभियान सञ्चालन गरेको छ। सियारी गाउँपालिका वडा नम्बर 3 मा 2074 असार 14 गते भएको स्थानीय तहको दोस्रो चरणको निर्वाचनबाट वडाध्यक्ष घिसन अहिर तथा सदस्यहरूमा मालती थारू, सुभावती चमार, रोशन प्रसाद चौधरी, जिते कुर्मी निर्वाचित भएका थिए। निर्वाचित भए पश्चात वडा समितिले आपसी परामर्श र सल्लाह गरेर स्थानीय आवश्यकताका आधारमा योजनाहरू छनौट गरी विकास र निर्माणका कामहरू गर्दै आएको थियो। हामी प्रतिनिधित्व भएर आएको 74 साल 3रा महीना असाढ़ 22 गते को हो। तो सर यहाँ को स्थिति धेरै नाजुक थियो। बाटो घाटो, खाने पानी र सर सिंचाई जस्तै भताभत थियो। त्यस्तै हामी आज 4-5 साल के दौरान में सर घर घर में खाने पानी पुगाउनु सक्नु भयो र सिंचाई को विषय में खेत खेत में सानो ट्यूबवेल, कपटी बोर र यहाँ दिशा मुक्त को शौचालय, सर सफाई में और सर यहाँ को बाटो 40 फीट पहला मापदंड लिए 40 फीट, एक गांव से आर को गांव जोड़ने 30 फीट, गांव भितरे 20 फीट। ते पूर्वाधार बजट सब पे पिच भई सके छा सर, 10% मात्र बाकी छा। और कृषि बाटो पनि यहाँ कम्ती में 40 मीटर लगभग कृषि बाटो पनि नयाँ बाटो तयार गर्नुभयो। सियारी 3 मा बसोबास गर्ने प्रमुख जातिहरूमा थारू, यादव, मल्ला, केवट, बेलदार, चाई, हरिजन, मुस्लिम, तेली, धोबी, ब्राह्मण, मगर, नाउ, कुर्मी आदि छन्। 800 घरधुरी रहेको यस ओडामा घर परिवार संख्या 893 र कुल जनसङ्ख्या 5590 रहेको छ। 95% जनता कृषिमा आधारित रहे पनि अन्य नागरिक भने विभिन्न पेशा व्यवसाय र वैदेशिक रोजगारमा समेत जोडिएका छन्। हामी शिक्षाको अवस्था पनि साबिक हर्नैया गाविसा र हाल वार्ड नम्बर 3 अन्तर्गत हाम्रो 4वटा सामुदायिक विद्यालय र एउटा धार्मिक विद्यालय। त्यो विद्यालयको अवस्था साह्रै नाजुक, साह्रै दैनिक। कस्तो थियो बिहान त्यहाँ विद्युतीकरण नभएको, खेल मैदान नभएको, शिक्षक आफिस कोठा पनि राम्रो नदेखिने। अब अहिले के गरियो भने विद्यालयमा आफिस कोठा टक्क जाने बित्तिकै आफिस कोठा सजेको देखिरहेछौँ। त्यहाँ गएर प्रधानाध्यापकहरूको नाम भएको प्लेट त्यही राखिएछ, नेपाली झन्डा राखिएछ। प्रत्येक विद्यालयमा हामी राष्ट्रियता झल्कने गरी हरेक किसिमको चाहिँ त्यहाँ राष्ट्रिय झन्डा फहराइरहेछ। त्यो विद्यालयहरूको भौतिक संरचना पनि धेरै सुधार भएछ र विद्युतीकरण गरेर चाहिँ इन्टरनेट पनि त्यहाँ जडान भइसकेछ। त्यस्तै सरसफाइको दृष्टिकोणले हरेक विद्यालयमा ट्याङ्की, पानी ट्याङ्की पनि राखियो। त्यसपछि मोटर, पानी तान्ने मोटर पनि राखिसकेछौँ, किनभने फोहोर नहोस्, सरसफाइको दृष्टिकोणले राम्रो देखियोस् अथवा बच्चाहरूलाई रोग व्याध नलागोस् भनेर सरसफाइमा साबुन पानीले हात धुने र सरसफाइ राख्ने, शिक्षकहरूले पनि सरसफाइ गर्ने र चाहिँ बालबालिकालाई पनि सरसफाइ गर्ने, अभिभावकलाई समय समयमा बोलाएर यसो सुझाव सल्लाह पनि शिक्षकहरूद्वारा पनि दिलाइराखेछौँ। हामी पनि टोल टोलमा गएर शिक्षाको अवस्था बुझिरहेछौँ। यस्तै गरी खानेपानीको दृष्टिकोणमा हाम्रो एक घर एक धाराको अवधारणा ल्याएर एक घरमा
एउटा धारा अनिवार्य हुनुपर्ने, कसैले अर्कोबाट पानी खाना नपरोस्, त्यो पनि 100 फिटको तलको पानी नखाने, 120 फिट, 110 फिट, 200 फिट, 190 फिट जस्ता आर्टिजनको पानी पनि खाइरहेछन् कुनै कुनै साथीहरूले। अहिले खाने पानी ट्याङ्की पनि जडान भइसकेको छ हरनैयामा। अब त्यसलाई अब पाइप दगुराउने काम पनि केही भएछ, केही अहिले बाँकी नै छ, अब त्यो भइरहेछ। अब स्वास्थ्यको तर्फबाट हाम्रो हरनैया स्वास्थ्य चौकी थियो, अहिले के हुन्छ भने हामीले प्रस्तुति गृह बनायौँ त्यहाँ, त्यसको चाहिँ एम्बुलेन्स किन्यौँ। अब अहिले त के हुन्छ भने 24 घन्टा हाम्रो हेल्थ पोस्टमा उपचार भइरहेछ, जस्तो खुन जाँच्ने, पिसाब जाँच्ने, दिशा जाँच्ने, खखार जाँच्ने, सुगर जाँच्ने, ब्लड प्रेसर जाँच्ने, यी आवत हामी यहीँबाट निःशुल्क भइरहेछ। यहाँ उपचार हुन नसकेकोलाई वृद्धहरूलाई, बालबालिकालाई, अन्नलाई कुन हस्पिटलमा पुर्याउनु पर्छ, निःशुल्क एम्बुलेन्सले त्यो बिमारीलाई त्यहाँ पुर्याइरहेछ। यस वडामा टोल विकास संस्थाले टोलको विकास र निर्माणका लागि आपसी छलफलबाट योजनाहरू प्रस्ताव गर्ने गर्दछन्। स्थानीय वासीसँग समन्वय र भेटघाट गरी तयार गरिने योजनाहरू प्रभावकारी हुने गरेको छ। खेतीपाती अब धान गहुँको गरिएछ, अनि चाहिँ नि भैँसी पालन पनि गरिएछ, अरू तरकारीहरू पनि हल्का अलिअलि लगाइन्छ, त्यति धेरै त छैन। तर अरू साथीहरूकोमा पोखरी पनि छ, अनि चाहिँ नि भैँसी पालनहरू पनि गर्नुभएछ, धान गहुँको खेती पनि गर्नुभएछ, अलिअलि सब्जीहरू पनि गरिराख्नु भएको छ। प्रायः जसो हाम्रो गाउँमा धेरै पोखरी पनि छ, माछा पालन धेरै भइरहेको छ। त्यो पम्पीसेटहरूले धेरै सहयोग गरेछ आफ्नो पोखरीमा पानी भर्नलाई, अनि पानी निकास गर्नलाई एकदम चाहिँ नि सहयोग भइरहेछ। त्यसमा गाउँपालिकाको अनुदानबाट धेरै राम्रो भएछ। यहाँ टोल विकास समितिले सिफारिस गरेका योजनाहरू ओडा समितिले गाउँ सभाबाट पारित गरी बजेटको व्यवस्थापन गर्ने गरिएको छ। 50 ठो कुकुरा मिलल है, 1 बोरा दाना मिलल है, पानी दाना के भाड़ा मिलल, फिर 30 ठो कुकुरा मिलल, खोर मिलल, वही कुल के हमारे पालन कैली। पहले तो अधिया हुआ कैल जाता, खेती होती और कुछ नहीं रहे। विद्युतीकरण र सिंचाईको लागि ओडा समितिले विभिन्न योजनाहरू अघि सारेको छ। विद्युत भोल्टेज कम भएर समस्या भोग्न बाध्य उपभोक्ताका निम्ति ओडा समितिले विद्युत प्राधिकरणसँग समन्वय गरी विद्युत क्षमताको विस्तार गरेको छ। कृषि सडक निर्माण, ओडा स्तरीय बाटो विस्तार, कल्भर्ट र पुल निर्माण, सिंचाई खानेपानी, मन्दिर र मस्जिद निर्माण जस्ता क्षेत्रमा ओडाले विशेष पहल गरेको छ। देखल जा सड़क पहले बहुत पातर रहे, हीलो रहे, बहुत ढेर कनई में जाग परे बुड़ के घर में हर खेते में। अब ते चाकर हो गई बाटो, हाईवा जाता, बड़ा बड़ा हाईवा जाता, कंपाइन नहीं आ पाते रहे हमन के गाँव में। देखल जा काटे धान गेहूँ, अब ते उकुल सब चली आत बा। अब नाली भी बन गई बा। घर में पहले ते बहुत धूल उड़त रहे, अब ते कम हो गई। देखल जाए लइकन के पढ़ाई वढ़ाई बहुत सुविधा हो गई, घर ही बस आ जात बा। पहले तो जाग परे पठाए, अब ते आ जाता बस। छोटो लइकन के बहुत परेशानी रहे, अब ते बड़को लइका हाँ अब ते पहले 5 तक पढ़ाई रहे, बहुत दूरे दूरे जाग परे। अब ते हो गई गाँव पालिका में, हाँ नगीचे सब हो गई विद्यालय, अब कैंपसो भी हो गई नेरे, नहीं तो जाग परे बुटवल भैर हवा कहाँ कहाँ जाग परे। अब लइकन के बहुत सुविधा हो गई बा। ओडा समितिले युवा स्वरोजगारका लागि
विभिन्न तालिमहरू सञ्चालन गरेको छ। युवा तथा बालबालिकाको अतिरिक्त क्रियाकलापको विकास गर्न विभिन्न खेलकुद सम्बन्धी गतिविधि तथा खेल सामग्री वितरण गर्ने काम पनि ओडा समितिले गरेको छ। ओडावासी महिलाहरूको आत्मनिर्भरताका लागि विभिन्न तालिम, क्षमता विकासका लागि अनुशिक्षण कार्यक्रम ओडा समितिले सञ्चालन गरेको छ। हमरे सिलाई करल जाली। पहले शुरू में छोट कुन दुकान रहे, पहले शुरू में घर ही सीखल गए, बूढ़ा बूढ़ी घर ही सीख के छोट कुन दुकान खोलल गए। पहले एक ठू मशीन रहे, अब ते 5-6 ठू किन लेहल गए। अब दुकानियों बा, कॉस्मेटिक पसल बा, कपड़ों बा। अब तालीम लेने और हम सिखाइने। अब हम पसल में बैठा ले, हमारे श्रीमान जाने सिखाए, डिजाइनर पनी सिखाना। दुकान में हमन के कॉस्मेटिक सामान सब मिलत और कपड़ा, सूट, ब्लाउज, साड़ी और बुटीक के सामान पनि मिलत। तालिम पनि कराइल जाली। ओडावासी जनताको सेवा र सुविधाका लागि ओडा समितिले सेवा प्रवाहलाई चुस्त बनाएको छ। जनताको कुनै पनि काम सहज र सरल ढङ्गले गर्न जनप्रतिनिधि र कर्मचारीहरू सदैव तत्पर देखिन्छन्। सडक, खाने पानी, धारा जाने घर में सबके खाने पानी, धारा र बोर पानी सबके देहाइल बा। अब ढेर हमन के देखा जाए स्कूल यहीं जंगहत्था में है। पहले एकदम बच्चे भी बहुत कम रहने, अब ढेर बच्चे भी भईने आगे बढ़ल। हमन के अथी में है, पहले एकदम बहुत कम रहे, अब प्रत्येक आइया मन के हेलीपोस्ट जौन बा, हेलीपोस्ट में भी पहले वैसा नहीं रहे। अब यूँ अच्छा दवाई होता, सब कुछ बढ़िया से होता। अब स्थानीय से पहले तो एकदम नजदीक है। सामाजिक न्याय र सद्भावयुक्त समाज निर्माण गर्न पनि ओडा समितिले सामाजिक सचेतना अभियानलाई तीव्रता दिएको छ। सामाजिक विभेदहरू जस्तै महिला हिंसा, जातीय विभेद अन्त्य गर्न ओडा समितिको पहलमा विभिन्न कार्यक्रमहरू सञ्चालन भएका छन्। निर्वाचन में जाँदाखेरि हाम्रो घोषणा पत्र में जुन हामी घोषणा पत्र घर घर में गएर जनतासँग हामी जुन बाचा गरे थियौं, त्यो घोषणा पत्र अनुसार हामी संपूर्ण हात हालिसकेछौं। अब काम गर्ने बेलामा लगभग हामी 80% कार्य सम्पन्न गरिसकेछौं। अब 20% काम को पनि सुरुवात पनि भइसकेछ। अब यो 78 र 79 अन्तर्गतको बजेटमा यसलाई हामी कहीं 5%, कहीं 15%, कहीं 10% काम बाँकी रहन्छ भन्ने हामीले सोचेछौँ। यस विषयमा हामी अब पूर्ण त आफैमा कसैलाई हुँदैन, अधुरो त रहिरहन्छ। तर जहाँसम्म लाग्छ कि हामीले जुन बाचा दिए थियौं जनतासँग, त्यो एकदम ईमानदारीको साथ हजुरको मिडियाबाट पनि अनुरोध मैले के गरेछु भने, हामी कहीं एक पैसा कसैले कहीं देखाउन सक्छ अनियमितता गरेको, त्यसको घरमा हामी जीवनभरि गुलामी गर्दिन्छौँ। किनभने हामीले जहिले पनि यही सोचेथ्यौं कि विकास निर्माण किन हुँदैन। यदि एउटा जनप्रतिनिधिले इच्छैदेखि लाग्यो भने जनता पनि साथ दिन्छन् र काम पनि राम्रो हुन्छ। यो छिटै यो देश विदेशीको दाँजोमा पुर्याउन सकिन्छ भन्ने हामीलाई आँट पनि भएछ र अनुभव पनि भएछ। के गर्नुपर्छ, कसरी गर्नुपर्छ, त्यो सबै ज्ञान हामीसँग भइसकेछ। अब यो पहिलो निर्वाचन भएको नाताले केही अनुभवको कमी पनि थियो, केही प्रशासनिक बाधा व्यवधान पनि आयो। त्यसलाई चिर्दै हामी धेरैभन्दा धेरै राम्रो काम गरेछौँ र गर्दै जानेछौँ र त्यसलाई आफ्नो जनताको इच्छा र आकांक्षा अनुसार काम गरेको, उहाँको एक पैसा कर तिरेको
कहीँ हामी यहाँ नियमितता गरेको पनि हामी गर्दैनौँ। चाहे कसैलाई 70 वर्षका वृद्ध आमाले नागरिकता नबनाएको घर दैलो गरेर तिनलाई हामी आफै बोलाएर फारम भरेर यहाँबाट सिफारिस गरेर जिल्ला प्रशासनसम्म भाडा किराया दिएर पनि त्यहाँ पुगायौँ। यदि चाहिँ केही कारणवश मिलेन भने त्यहाँ जिल्ला प्रशासनमा पनि गएर भनसुन गरेर तिनका नागरिकता हामी ल्याएछौँ र अहिले तिनी आमाहरू खुसी छन्। 2-4 पैसा कोही विधवा छ भने पाउँछ, कोही सामाजिक सुरक्षा भत्ता अन्तर्गत पाइरहेछन्, तिनलाई खुसी भएछन्। सियारी गाउँपालिकाको स्वास्थ्य इकाइबाट प्रवाह भएका स्वास्थ्य सम्बन्धी सेवाको बारेमा ओडा समितिले टोलमा जनचेतना विस्तार गरेको छ। ओडामा रहेका स्वास्थ्य संस्थाको माध्यमबाट स्वास्थ्य सम्बन्धी सेवाबाट लाभान्वित हुन नागरिकहरूलाई प्रोत्साहन प्रदान गरेको छ। हाम्रो यो सियारी गाउँपालिका अन्तर्गत वडा नम्बर 3 मा रहेको हर्नैया स्वास्थ्य चौकी हो। यो यसबाट हामीले विशेष गरी नेपाल सरकारले तोकेका नियमित स्वास्थ्यका कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। जस्तो खोप हुन्छ, खोप सेवा नियमित रूपमा सञ्चालन भइरहेको हुन्छ। त्यस्तै सुरक्षित मातृत्व सेवा अन्तर्गत गर्भवती जाँच अनि सुरक्षित सुत्केरी गराउने हाम्रो यो बर्थिङ सेन्टर पनि हो। त्यसबाट हामी सुत्केरी सेवा पनि प्रदान गरेका छौँ। त्यसै गरी परिवार नियोजन सेवा अनि पोषण सेवा छ। पोषण सेवामा हाम्रो कुपोषित बालबालिकाहरूको लागि ओटिसी सेन्टर भन्छौँ हामी। कुपोषित बालबालिकाको लागि चाहिँ उपचार सेवा RUTF दिएर उपचार गर्ने परामर्श, पोषण परामर्श सेवा लगायतका सेवाहरू यहाँबाट प्रदान गरिएको छ। त्यसै गरी प्रयोगशाला सेवा पनि उपलब्ध छ यहाँबाट। त्यस्तै क्षयरोग, कुष्ठरोग, मलेरिया लगायतका सेवाहरू हाम्रो यो नियमित सेवा अन्तर्गत चाहिँ पर्छ, तिनीहरू सञ्चालन गरिरहेका छौँ। र विशेष गरी सियारी गाउँपालिकाले गर्भवती सेवाहरूको लागि निःशुल्क एम्बुलेन्स सेवा प्रदान गरेको छ, जुन हाम्रो यो स्वास्थ्य चौकीबाट पनि प्रदान हुन्छ र सियारी गाउँपालिकाभरि त्यसको लागि चाहिँ नि त्यो सेवा उपलब्ध छ। गर्भवतीको लागि आइरन, क्याल्सियम पनि सियारी गाउँपालिकाले थप गरेको छ। त्यो नियमित उहाँहरूले पाइराख्नुहुन्छ गर्भवती र सुत्केरीहरूले। त्यस्तै गर्भवती र सुत्केरी महिलाहरूको लागि आवश्यक पर्ने प्रयोगशाला परीक्षण पनि यहाँबाट निःशुल्क प्रदान गरिएको छ। त्यस्तै ज्येष्ठ नागरिकहरूको लागि प्रयोगशाला सेवा पनि यहाँबाट निःशुल्क प्रदान गरेका छौँ, जुन सियारी गाउँपालिकाले थप सेवा स्वरूप यो प्रदान गरेको छ। हाम्रोबाट दैनिक मोटामोटी 30-35 जना सेवाग्राहीहरूले सेवा लिनुहुन्छ र हामीले यहाँबाट हुने औषधि वितरणका कुराहरू, इन्जेक्सन ड्रेसिङका कुराहरू, परामर्शका कुराहरूबाट हुने सेवाहरू हामी प्रदान गर्छौँ। त्यो बाहेकको थप सेवाहरूको लागि चाहिँ हामीले नजिकका अस्पतालहरूमा पठाउने गरिएको छ। जस्तै सुत्केरी हुन नसक्ने अवस्थामा यहाँबाट फ्री एम्बुलेन्स सेवा उपलब्ध हुन्छ, त्यसरी उहाँहरू बाहिर जानुहुन्छ। त्यस्तै ज्येष्ठ नागरिकहरूको विशेष समस्याहरू त्यस्तो केही छ भने पनि हामीले निःशुल्क एम्बुलेन्स सेवा मार्फत चाहिँ सेवा दिएर प्रेषण गर्ने गरेका छौँ, अन्य हस्पिटलहरूमा पठाउने गरिएको छ। ती सेवाहरू यहाँबाट उपलब्ध छन्। स्थानीयवासीमा आफ्ना स्वास्थ्य सम्बन्धी समस्या लिएर स्वास्थ्य संस्थासम्म पुग्ने बानीको विकास भएको छ।